यो विश्वकपमा छनोट भएदेखि हाम्रा खेलाडीहरूले चाहिँ हामीलाई बारम्बार एउटा बाचा दोहोऱ्याउँदै आएका छन्, त्यो चाहिँ यो पटकको विश्वकपमा हामीले कम्तीमा एउटा टेस्ट राष्ट्रलाई चाहिँ हराउँछौँ भनेर। अब यदि त्यो बाचा पुरा गर्ने हो भने बेला चाहिँ आएको छ, किनकि अबको केही बेरमै हामीले दक्षिण अफ्रिका विरुद्ध आफ्नो यो विश्वकपको दोस्रो खेल खेल्दैछौँ। दक्षिण अफ्रिका र नेपालको अब क्रिकेटलाई लिएर तुलना गर्ने हो भने त तुलना नै छैन, किनकि अब दक्षिण अफ्रिका जुन इतिहास बोकेर यहाँसम्म आइपुगेको छ त्यो त्यसको कति पनि नजिक हामी छैनौँ। तर अब त्यो समर्थक के समर्थक जसले त्यो डाटा हेरेर ती विपक्षी टिमलाई हेरेर हाम्रो टोलीले जित्न सक्दैन भन्ने, हामी त यस्तो समर्थक जुन जसले चाहिँ नेपाल जुनसुकै विश्व शक्तिसँग खेले पनि जित्छ भन्ने आश बोकेर अपेक्षा बोकेर खेलेछौँ। त्यही भएर यो खेल पनि खेलाडीहरूले बाचा पनि गरेछन्, साथसाथै हामीसँग हाम्रो टिमले राम्रो प्रदर्शन गर्छ भन्ने एउटा अपेक्षा पनि छ, त्यो सबै बोकेर हामी यो खेल हेर्दैछौँ। योबाट अब मौका पनि कस्तो मिलेछ भन्दा त्यो बिस्तारै यो दक्षिण अफ्रिकालाई चाहिँ हराउने हामीलाई त्यो सबै कुराहरूको चाँजो पाँचो मिल्दै आइरहेको छ। जसरी चाहिँ सन्दीप लामिछानेलाई भिजा मिल्नु, साथसाथै अब त्यो यो दक्षिण अफ्रिका विरुद्धको खेल चाहिँ वेस्ट इन्डिजमा आउनु, जहाँको चाहिँ अब भनौँ न पिच चाहिँ अलिकति टर्निङ पिच मानिन्छ, त्यहाँको ग्राउन्ड चाहिँ अलिकति सानो मानिन्छ। यो ग्राउन्ड सानो हुनसँग चाहिँ उनीसँग चाहिँ मैले किन लिङ्क गरेछु भन्दा, हाम्रा खेलाडीहरूले जहाँ चाहिँ आफ्नो लगभग 70% खेलहरू खेल्छन् त्यो चाहिँ टियु इन्टरनेसनल ग्राउन्ड, र त्यहाँको डाइमेन्सन चाहिँ एकदमै सानो छ। अब यो सानो ग्राउन्ड हुँदैमा हामीले हाम्रा खेलाडीहरूले एकदमै उत्पातै गर्छन् भन्नु त होइन, तर यो सानो फ्याक्टरले चाहिँ हाम्रो टिमलाई अलिकति त्यो जित्नको लागि चाहिँ आधारहरू दिन सक्छन्। अब आजको खेललाई अब कसरी व्याख्या गर्ने, किनकि नेपाली समर्थकहरूको उपस्थिति कस्तो हुन्छ त्यो एउटा ठाउँमा छ। हाम्रो सन्दीप लामिछानेले एक वर्षपछि गत नोभेम्बरमा उनले अन्तिम इन्टरनेसनल खेल खेलेका थिए, त्यो नोभेम्बरदेखि अहिलेसम्म उनले एउटा पनि इन्टरनेसनल खेल खेलेका छैनन्, डोमेस्टिक खेल पनि खेलेका छैनन्, र यो बिचमा अब आएर उनको प्रदर्शन कस्तो हुन्छ। वेस्ट इन्डिजमा उनले अगाडि नै धेरै सिपिएल खेलेको अनुभव छ, त्यो अनुभवलाई उनले कसरी युटिलाइज गर्छन्, जुन राग लिएर उनी चाहिँ नेपाली टोलीको खेल घरमा बसेर हेरिरहेका थिए त्यो रागलाई चाहिँ अहिले मैदानमा कसरी उतार्छन्। साथसाथै हाम्रो खेलाडीहरूले नेदरल्यान्ड विरुद्ध एकदमै कमजोर प्रदर्शन गरे, एकदमै कमजोर त नभनौँ तर अपेक्षा अनुरूप प्रदर्शन गर्न सकेनन्। श्रीलङ्का विरुद्ध खरो उत्रिने हाम्रो त्यो सोच थियो त्यो खेल हुन सकेन। अब दक्षिण अफ्रिका विरुद्ध जित्नै पर्ने दबाब छ, किनकि यदि दक्षिण अफ्रिका विरुद्ध हार्यौँ भने हाम्रो यो विश्वकपको दोस्रो चरणमा पुग्ने ढोका बन्द हुन्छ। यो सबै कुराहरूलाई लिएर हेर्दा चाहिँ एउटा चाँजो मिलेको छ, एउटा माहौल मिलेको छ कि नेपालले दक्षिण अफ्रिकालाई जित्छ भने। मलाई चाहिँ अब मैले अघि नै पनि भने अब यो दक्षिण अफ्रिकाको बलिङ क्वालिटी, ब्याटिङ क्वालिटी, तिनीहरूको त्यो अब खेलाडीहरूको त्यो क्वालिटी सबै कुरा हेर्ने भने हामीसँग त अब तुलना गर्न मिल्दैन। तर पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, नेदरल्यान्डले जति बेला क्रिकेटमा आफूलाई ग्रुम गराउँदै थियो त्यति बेला दक्षिण अफ्रिकालाई हराइसकेको थियो। नेदरल्यान्डले यो चोटिको विश्वकपमा पनि दक्षिण अफ्रिकालाई हरायो र हामीले नेदरल्यान्डले हराउन सक्छौँ भनेपछि, यदि नेदरल्यान्डले विश्वकप जस्तो मञ्चमा त्यो पनि 50 ओभरको विश्वकपमा दक्षिण अफ्रिकालाई हराउन सक्छ भने हामीले 2020 किन नसक्ने। यदि त्यो आँट बोकेर र हामीसँग भएको क्षमता सम्पूर्ण मैदानमा देखाउने हो भने चाहिँ सकिन्छ, नसक्ने चाहिँ होइन। यो भन्दै गर्दा म एकदमै अब त्यो म यो सबै कुरामा जानकार छु कि नेपालले यदि यो खेल हारिहाल्यो भने पनि हामीले हाम्रो खेलाडीहरूलाई कम्तीमा यो खेललाई लिएर चाहिँ अब त्यो गाली गलोज गर्न अलिकति गाह्रो पर्छ, किनकि जुन स्तरको टोलीसँग हामी खेल्दैछौँ त्यो स्तरको टोलीसँग हामीले सायद नेपाल क्रिकेट इतिहासमै तेस्रोचोटि होला किनकि पहिलोपटक पाकिस्तानसँग, दोस्रो पटक इन्डियासँग, र अब तेस्रो पटक चाहिँ दक्षिण अफ्रिका, जोसँग चाहिँ त्यो किसिमको पेस अट्याक छ, त्यो किसिमको ब्याट्सम्यानहरू छन्, त्यो किसिमको त्यो इतिहास छ, त्यो किसिमको त्यो ठुला नामहरू छन्। यो सबै गर्दा चाहिँ हाम्रा खेलाडीहरूलाई जित्न त्यति सजिलो चाहिँ हुने छैन, तर पनि मैले अघि नै पनि भने फ्यान भइसकेपछि एउटा आशा चाहिँ हुन्छ र जितिन्छ भन्ने आशा चाहिँ मलाई छ। यो खेल चाहिँ पुरा उत्सुकताका साथ मैले चाहिँ हेर्नेवाला छु। अब यो खेललाई लिएर प्लेइङ इलेभेन हेर्दा चाहिँ अब जति पनि अब त्यहाँ क्रिकेट एनालिस्टहरूको कुराहरू सुन्दा, अब त्यो ग्राउन्डको बारेमा अलिकति मैले पनि बाहिरबाट बुझ्दा चाहिँ त्यो ग्राउन्डमा चाहिँ अब धेरै इन्टरनेसनल खेलहरू भएको छैन। अस्तिको यो बङ्गलादेश र नेदरल्यान्ड विरुद्धको खेलमा चाहिँ ब्याटिङको लागि पनि राम्रै छ, यदि आफू त्यहाँ बसेर आफ्नो सट खेल्ने हो भने चाहिँ बााउन्ड्रीहरू हान्न सकिन्छ, राम्रो स्कोर बनाउन सकिन्छ। बलिङको लागि पनि स्पिनरहरूको लागि राम्रो हेल्प मिल्ने रहेछ,
बङ्गलादेशका एउटा त्यो लेग स्पिनरले पनि राम्रो बलिङ गरेका थिए, त्यहाँ राम्रो टर्नहरू भएर विकेट पनि राम्रै लिएका थिए। त्यही भएर सन्दीप लामिछानेलाई आज मौका छ, उनले दुईवटा विकेट लिए भने 100 विकेट पुग्छ उनको पनि T20। साथसाथै हाम्रो फास्ट बलर बलिङ अहिले अलिकति पहिलाको तुलनामा अलिकति माथि उठेको छ, हाम्रो बलिङ यो कन्सल्टेन्ट बलिङ कोचको मद्दतले पनि होला। हामीसँग अब कुशल भुर्तेल र आसिफ शेखको जोडी अलिकति चलिरहेको छैन, तर पनि आशा छ, किनकि जति बेला उनीहरू चल्छन् हाम्रो टिमले एकदमै राम्रो गर्छ। त्यही भएर आशा छ यो खेलमा चाहिँ उनीहरू चलुन्, तर अब हेर्न चाहिँ पर्छ, किनकि सायदै पाकिस्तानसँगको खेलमा चाहिँ हाम्रो खेलाडीहरूले त्यो किसिमको पेस चाहिँ अब खेल्न पाएका थिए, तर त्यो त्यति बेला हाम्रो ब्याटिङ एकदमै खत्तमै भयो। साउथ अफ्रिकाका बलरहरूको त्यो पेससँग हाम्रो खेलाडीहरूले कसरी डिल गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ। त्यो चाहिँ एउटा एकदमै अब ठुलो कन्टेस्ट हुन्छ, साउथ अफ्रिकाको पेस बलिङ र हाम्रो स्पिन बलिङको चाहिँ यहाँ कन्टेस्ट हुनेवाला छ। साथसाथै साउथ अफ्रिकाको एक्सपिरियन्स र हाम्रो खेलाडीहरूको चाहिँ त्यो ऊर्जाको टेस्ट हुनेवाला छ। प्लेइङ इलेभेनको कुरा गर्दा चाहिँ मेरो विचारमा यो पटक अविनाश बोरालाई रेस्ट दिएर ललित राजवंशीलाई लिएर आउनुपर्छ। भन्नुहोस् सागर ढकालको सट्टामा ललित राजवंशी, अविनाशको सट्टामा सन्दीप लामिछाने, बाँकी एउटै टिम। जसरी नै अब सन्दीप लामिछाने त खेल्छन्, सायद एउटा बलरलाई उनले रिप्लेस गर्छन्, र मेरो विचारमा चाहिँ एउटा कम्ती कि सागर ढकाल अथवा ललित राजवंशी मध्ये एउटालाई चाहिँ राख्नुपर्छ। किनकि मैले चाहिँ ललित राजवंशीलाई चुज गरेँ, किनकि ललित राजवंशी र सन्दीप लामिछानेको त्यो कम्बो चाहिँ एकदमै वर्कआउट गर्छ हामीलाई पहिलेदेखिबाट। ललित राजवंशीले चाहिँ एउटा इन्डबाट त्यो रन कन्टेन्ट रोक्ने काम गर्छन् भने सन्दीप लामिछानेले चाहिँ अर्को इन्डबाट आएर विकेट लिने काम गर्छन्। त्यो यो दुइटाको कम्बो एकदमै राम्रो म्याचअप गर्छ। त्यही भएर मैले चाहिँ सागर ढकालको सट्टामा ललित राजवंशीलाई राख्छु मेरो प्लेइङ इलेभेनमा चाहिँ, अविनाश बोरालाई चाहिँ म निकाल्छु। अब आजको लागि चाहिँ यति नै, किनकि बढी नै एक्साइटेड भएको छु म आज। त्यही भएर आजको लागि चाहिँ यति नै, म्याच सकेपछि चाहिँ म अर्को भिडियो बनाउने कोसिस गर्छु। तपाईँहरूलाई केही कुराहरू सुझाव दिन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु, यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु। आजको लागि चाहिँ यति, हस्त।